दिन्छ आँसु कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा पीडै पीडाले भरिएको मेरो कथा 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 अहिले कति आतिरहेको काम नभएको मान्छे त चुप लागेर बस्नु नि आफूलाई यहाँ थकै लाग्दा पनि आराम पाउनु छैन कस्तो गाह्रो भयो नम्रता नम्रता कस्तो गाह्रो भयो उठाऊ म उठाउँछु भाइ त कस्तो छ तपाईँ म ठिक छु के त्यस्तो अप्ठ्यारो छ भने मलाई भन मलाई त्यस्तो अप्ठ्यारो के हेर गुरु गुरु चिया नखाएर चिया खाऊ गुरुको आमा जाऊ हैन मैले कोठा किनेर आइसकेँ के भन्दैछ चमेली कोठा पनि किन्न मिल्छ किन नमिल्नु नि मालिक साहब त्यो घरको घरधनीलाई त्यो कोठाको पैसा मैले तिरेपछि मैले किन्या भएन त मैले त त्यो कोठामा दराज पलङ खाट पनि किनेर 5000 रुपैयाँ पैसा पनि दिएर आइसके हेर यस्तो पाखण्डीहरूलाई के भन्नु खाट अनि पलङ किनेर आएको रे खाट र पलङ भनेको एउटै होइन किन नमिल्नु नि हामी त खुट्टा भएकोलाई खाट भन्छौँ खुट्टा नभएकोलाई पलङ भन्छौँ है आमा ल ल जे भने पनि त्यही हो हामीले जाऊ भनेको छैन किन जान लागेको चमेली त्यही त चमेली दिदी तपाईँ हामीलाई छोडेर कहीँ नजानुहोस् परेको छैन कुच्चोले बढाल्नु पर्ने कसिङ्गरलाई हावाले उडाएर लाँदैछ कसैले पनि रोक्नु परेको छैन त्यही पनि 5000 मा कोठा किन्नेलाई जा जा गयो तपाईले रोके पनि हामी रोकिदैनौ रितु म्याडम कुनै दिन तपाईको अगाडि म पनि चमेली म्याडम भएर देखाउँछु
तपाईँलाई आन्टीले कति माया गर्नुहुन्छ है भनेर मैले सोधेँ भने तपाईँ चाहिँ मनमा नै कहाँ माया गर्छ छोरी, कति यातना दिन्छ भन्नुहुन्छ होला है। त्यसो नभन् छोरी, बुझ्नु भएको चिज त मलाई माया गर्ने को छ र? हामी छौँ त अङ्कल, तपाईँलाई के परेको छ भन्नु न, हामी गरिहाल्छौँ नि। तर आन्टीले दुःख दिनु भएको छ भने चाहिँ नलुकाउनु है। अङ्कललाई हामीले जति नै गरे पनि अङ्कलको मनको कुरा चाहिँ हामीले खोल्नै नसक्ने रहेछौँ। तेजुला दिदी अमेरिकाबाट आएपछि दिदीले सबै कुरा सोध्नुहुन्छ। दिदीले सोधेको कुरा त भन्नुहुन्छ होला नि, होइन अङ्कल? ओइ, तेजुला दिदी आउन लाग्नु भएको हो नि, अर्को महिना आउँछु भन्नुभएको छ, थाहा छैन तँलाई? अब म खुसीले सुत्नै सक्दिनँ। त्यस्तो होइन अङ्कल, तेजुला दिदी आउने खुसीमा आरामसँग सुत्नुहोस् है। तेजुला आएपछि त म मनका सबै कुरा भन्छु। आमा, हामी बस्ने कोठा यही हो, याद गर नै फेरि कताबाट आएको भनेर। तिमी त भोलि फेरि गेट बाहिर निस्किन नपाई हराउन दिन्छ छैन। कति जिस्किन्छु काली मसित। तपाईहरुको माया देखेर पनि मलाई अचम्म लाग्छ। आमा, आमा बसे म त। बस्नु। मैले त सबै सामान पुरानो किनेको, कोठाको सामान देखेर दङ्ग परौली थियो। नयाँ किन्नलाई त एउटा पलङको 20,000 रुपियाँ पर्ने रहेछ, त्यो पनि सानोलाई। ठुलोलाई त 50,000 रुपियाँ। अनि मैले त पसलेलाई 2,000 को पलङ दिनु न भने त त्यसले त कस्तो रिसाएर पुरानो पसल जानु भयो। अनि पुरानो पसल पनि हुन्छ र भनेको त हुँदो रहेछ नि आमा। अनि शिव दाइले लगेर सबै सामान किनिदिए। आमा, अब म तिमीलाई आनन्दसँगले पाल्छु। तिमी यही कोठामा बस्छ। गिटी कुटेर हुन्छ कि भारी बोकेर हुन्छ कि अरूको जुठा भाँडा माझेर हुन्छ कि तिमी आरामसित बस। तिमीलाई पाल्ने जिम्मा मेरो भयो आमा। अनि एउटा कुरा याद गर आमा, हाम्रा बा कहाँ छन् म पत्ता लाएरै छोड्छु। त्यो ज्योतिषीले हाम्रा बा कहाँ बस्नुहुन्छ पक्कै पनि पत्ता लाउँछन् आमा। किनभने त्यसले तिम्रो बा टाढा हुनुपर्छ भनेका छन्। एक दिन त्यो ज्योतिषीकोमा तिमीलाई लिएर जान्छु आमा। चमेली, तिमी बस्छौ कि जान्छौ? जान्छु नि शिव दाइ। मालिक साहबले आमालाई कोठामा छोड्ने साथ आउनु भन्नुभएको छ। जाऊ न त चमेली, सरको कतै जानु पर्यो भने रिसाउनुहुन्छ। आमा, तिमी अब आनन्दले सुत बस उठ, जे गरे पनि यो हाम्रो कोठा। तिमी ग्यासमा पकाउन चाहिँ जान्दिनौ, म आएर पकाउँछु। अहिलेलाई हामी जान्छौँ है। जान त जा, आमासँग सँगै बस्छु भने छिट्टो आइज, फेरि मलाई सुन्ने लाग्छ। नआत्तिकन बस नि आमा, चुप कुलाएर बस्नुपर्छ नि काठमाडौँमा त। अहिले हामी जान्छौँ है। के सोचिरहनु भएको? किन तर्सिनु भएको? एक धुनमा बसिरहेको थिएँ, तर्साइदिनु भयो नि। कहाँ जानु भएको थियो यत्रो बेरसम्म? मलाई त मालिक साहबले चमेली, जो त एक ग्लास चिसो पानी लिएर आऊ। दिदी के भन्दै हुनुहुन्थ्यो नि, भन्नुहोस् न। बाबाको कुराले रोकिदिनु भयो। कुरा स्पष्ट गर्नु अनि बल्ल जानु। पर्दैन, पानी ठुलो कुरा ठुलो। जाऊ।
पहिला पानी लिएर आऊ अनि कुरा गरौँ। नोकरसँग धेरै मिलेको राम्रो कुरा होइन छ। अहिलेको जमानामा पनि गरिबहरूलाई घरमा काम गर्न राख्यो भनेमा नोकर त भन्नु भएन नि बाबा। त्यही चमेली दिदी र म बोल्दा चाहिँ तपाईँलाई के को आपत्ति नि? तिमीले कुरा बुझिनौ। तिमीहरू मालिकका छोरीहरू हो। मालिकको छोरीहरू भएपछि आफ्नो ठाउँमा बस्न जान्नुपर्छ नि। त्यो भनेको यो कुरा त मालिक साहबले कसैलाई पनि नभन्नु है भन्नुभएको छ। तर 50,000 को कारणले गर्दा घरमा झगडै होला जस्तो छ। म चाहिँ भनौँ कि नभनौँ होला त? होस् भन्दिनँ म त। हेर नम्रता, हामीले तिमीलाई कहिले नराम्रो भनेका छैन र अब पनि भन्दैनौ। तर किन हो हिजो आज तिम्रो व्यवहार एकदम बेग्लै हुन थालेको छ। अंश माग्न थालेकी छु तिमी। यो त राम्रो भएन नि नम्रता। हुन त दाजुभाइ भएपछि बेग्लै बस्नु हाम्रो परम्परा नै हो। यो हाम्रो नियम नै हो। तर भाइ अशक्त छ। उसको स्वास्थ्य, हेरविचार, सम्पूर्ण खर्चहरू, खानपान मैले गरेको छु। तिमीलाई त मैले केही हराएको छैन नि। तिम्रो व्यवहारले हामीलाई एकदम नराम्रो बनाएको छ नम्रता। त्यसैले आज तिमीले तिम्रो भित्री चाहना के छ स्पष्टसँग भन्नु पर्यो, खुलस्त भएर, त्यो पनि भाइकै अगाडि। हो दाइ, मलाई अंश चाहियो। सुनेकी छु अर्को घर पनि बनाउनु भएको छ अरे। त्यसैले मलाई यो घर पुरै चाहियो र मेरै नाममा गरिदिनु पर्यो। जागिर खाएर हुन्छ कि भाडा लगाएर हुन्छ, आफ्नो श्रीमान पाल्न सक्छु मैले। अब त छोरीले पनि नेपाल फर्किन्छु भन्दैछ। केही न केही गरौँला नि। तर म हजुरहरूसँग बस्न सक्दिनँ। वाह नम्रता वाह, तिम्रो दिमागलाई मान्नै पर्छ। तिमी कसको आड भरोसामा यसरी उफ्रिरहेकी छौ त्यो त मलाई थाहा छैन। तर तिमीलाई पक्कै पनि कसैले उचालेको हुनुपर्छ नम्रता। अरूले उचालेको भरमा उचालिनेहरू थचारिएको देखेको छु मैले। अहिले तिमी अन्धो भएकी छौ। सत्य कुरा सोच्न बुझ्न सक्ने क्षमतामा ह्रास आएको छ। तिमी दिमागलाई ठन्डा पारेर सोच्ने गर, बोल्ने गर। हाम्रो अर्को घर कहाँ छ? अर्को घर भएको भए तिमीहरूलाई जानकारी हुने थिएन यस्तो वाइजत कुरा गर्ने। भयो भयो, यिनीसँग केही कुरा नगर्नुहोस्। यिनको तर्फबाट म माफी माग्छु। मलाई के भन्नु पर्दैन, मलाई सबै थाहा छ। यो घरमा के हुँदैछ सबै थाहा छ।
दाइ के सोच्नु भएको? केही होइन भाइ, समय आएपछि दाइले के भन्नुभएको नम्रता? मैले बुझिनँ नि। तिम्रो दाइको कुरो मैले कसरी बुझ्नु नि? मेरो कारणले घरमा अशान्ति छाइरहेको छ। अशान्ति त छाउने नै भयो नि बाबा हजुर। आफूलाई काम गर भन्यो महारानी पल्टिन्छ, काम गर्ने खोजेर ल्याइदियो, गाली गरेर र सरापेर देखिसहन्न। अब म केही भन्दा नि भन्दिनँ, केही गर्दा पनि गर्दिनँ। यसलाई जे मन लाग्छ त्यही गरोस्। बुहारीलाई तैँले तहलाउन सकिस् भने त ठिकै हो, नत्र चुप लाग्नुस्। भ्यागुता जति उफ्रे पनि कान्ला मुनिको कान्ला मुनि नै हुन्छ। म नाग हो, नागसँग भ्यागुताले न्यून खोजी हुन्छ। भ्यागुता कान्ला मुनि नै बस्छ। रितु मेरो बाबासँग बोल्ने तरिका यही हो तेरो? तेरो घरको नोकर हो मेरो बाबा। मलाई जन्म दिएर यो सुन्दर संसार देखाउने भगवान हो। कसरी हिम्मत गरिस् मेरो बाबालाई भ्यागुत भन्न? धिक्कार छ तेरो जिन्दगी। सरी बुहारी, मेरो कारणले तिमीले झापड खानु पर्यो। भयो, देखाउने माया गर्नु पर्दैन मलाई। यसको बदला कसरी लिन्छु यो ऋतुलाई मात्रै थाहा छ। के गर्नु, बोल्यो कि पोल्यो? अचेलका बुहारीहरूसँग त बोल्न पनि डराउनु पर्ने, मार्लान् भन्ने डर। सासू ससुरासँग कस्तो व्यवहार गर्ने, के गर्ने भन्ने तमिजै छैन। आजकलका केटीहरूसँग सकिन्न। यस्तासँग यहाँ बसेर हुन्न, गाउँ नै गएर आनन्दसँग बस्नुपर्छ जस्तो छ। गाउँ भने गाउँ नै हो, सबैले नमस्कार सर भन्छन्। यिनको यहाँ अपहेलना सहेर के बस्नु? शिव दाइ, मैले घरको काम सबै सकाइसकेँ। मलाई कोठासम्म लगिदिनु न है। आमा एक्लै हुनुहुन्छ, आत्तिसक्नुभयो होला। मेरो काम गाडी चलाउने हो, लगिदिइहाल्छु नि। त्यही पनि एकखेरी सरलाई सोध्नु पाए हुन्थ्यो कि। सोध्नु पर्दैन, म त्यही कुरा भन्छु भनेर आएको थिएँ। अबको 1 हप्तासम्म चमेलीलाई कोठामा पुर्याउन पनि जाने, लिन पनि जाने है शिव? हस् सर। चमेली, अब तिमी जाँदा हुन्छ। आमा, आइसक्यो। मेरो साथ त पनि गयो। कोठामा राखे मान्छे यहाँ चाहिँ के गर्न? अनि किन चलाको यो अर्काको? कोठामा बस्दा बस्दा दिक्क लाग्यो अनि यसो माथि उक्लेको म त ढल्दै गएको छ अनि यसो गाड्छु। हिँड कोठामा। छोड्देऊ छोड्देऊ।
हेलो चमेली कोठा पुग्यौ? पुगे मालिक साहब। अनि शिव हिँड्यो त त्यहाँबाट? हिँडिसक्नु भयो। चमेली म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ नि? मान्छु मालिक साहब। चमेली म तिमीलाई यो घरमा नोकरको रूपमा काम गरेको देख्न चाहन्छु। म तिमीलाई 10 लाख रुपियाँ दिन्छु, आमालाई लिएर गाउँ जाऊ। मेरो आमा छोरी त्यहीँ बस्छ, त्यो 10 लाखको ब्याजले मजाले खान पुग्छ। मान्छौ नि मैले भनेको? आमा मालिक साहबले 10 लाख रुपियाँ दिन्छन् रे, त्यही पैसाले खान पुग्छ, गाउँ गएर बस्छ भनेका छन्। म नोकर्नी भएर काम गरेको हेर्न सक्दैनन् रे, के गर्ने आमा? फोन काट न, फोन काट। अहिले सल्लाह गरेर अनि फोन गरौँला भन्। मालिक साहब अहिले आमा र म सल्लाह गर्छौँ अनि हजुरलाई फोन गरौँला है। ए हुन्छ हुन्छ, सल्लाह गर है। पक्कै केही गडबड छ, पत्ता नलगाई छाड्दिन। भोलि चमेली दिदी आउनु त दिनु, सबै पर्दाफास गरिदिन्छु। मालिक साहबले हामीले नै सुख पाउन् भनेर 10 लाख रुपियाँ दिन लागेका हुन् के आमा? होइन, यो त सानोतिनो पैसा होइन, यो त ठुलो पैसा हो। तेरो मालिक साहबको नियत त ठिक छ, अनि त प्रति कस्तो व्यवहार गर्छन् उनले? त्यस्तो नराम्रो व्यवहार त केही पनि गर्दैनन् के आमा? अनि त्यो नराम्रो व्यवहार भन्ने चाहिँ के हो आमा? हात लाठी, यो त कुरो पनि बुझ्दिन। हुर्केकी छेस जस्तो पनि त व्यवहार सोच्नु सक्छन् उनले। ए बुझे आमा, बुढी माउ पनि कस्तो कस्तो सोच्छिन् ल। मालिक साहबले कहिले पनि त्यस्तो नराम्रो व्यवहार सोच्दैनन्। सुन न आमा, बरु मालिक साहबले 10 लाख रुपियाँ दिन्छु, यो सहरै छोडेर गाउँ गएर बस्छ भनेका छन्। हामीले मालिक साहबलाई हामी सहर छोडेर जान्छौँ, 10 लाख रुपियाँ दिनु भनौँ, अनि त्यही पैसाले किन्दै खाँदै यही कोठामा बसौँ। अलि म बाठी भएपछि त जागिर खोजेर तिमीलाई पालिहाल्छु नि आमा। हे कति यी मात्र बसिराखे, हिँड छतमा नबस। आमा तपाईलाई देखे जस्तो लाग्यो नि, कहाँ हिँड्नु भएको एक्लै? हराउनु होला नि फेरि? होइन हजुर, म त घरमै छु नि। अनि हजुरलाई त थाहा छँदैछ नि, म एक्लै हिँडेँ भने हराउँछु भनेर। कसैको आमालाई चेपारेर घस्नु परेको छैन। कस्तो निच छ हेरी त तिम्रो सोच। उतै हिँडिरहनु भए त आमा ठ्याक्क
ठ्याक्कै चमेलीको आमा जस्तो लागेर फोन गरेको एक्लै हिँड्दा हराउनु होला भन्नु। तिमीलाई चाहिँ के को रिस? यो रिस मात्र होइन, बार बार चमेलीको नाम लियो भने यो फोन सोन फुटाइदिन्छु। अनि यो ऋतुको रिस कस्तो हुन्छ अझै देख्न बाँकी छ तिमीले। भयो भयो, बाटोमा तमासा नदेखाऊ। अहिले कोही मान्छेले देख्यो भने हाँस्छ। कसैसँग नभएको रिस तिमीसँग मात्र छ हैन? तिमीहरू राम्रोसँग पढ है। नेपालको सबैभन्दा ठुलो मान्छे तिमीहरू बन्नुपर्छ है। हुन्छ हजुरबा, तर ठुलो मान्छे चाहिँ कसरी बन्ने हजुरबा? अनि तपाईँ चाहिँ ठुलो मान्छे अनि मम्मी चाहिँ सबैभन्दा सानो मान्छे हो हजुरबा। चुप लाग त। म नभएको बेलामा नाना थरी कुरा गरेर बच्चाको दिमाग भरिसक्नु भयो हैन? हिजो जस्तो झापडा हाल्नु नपरोस् ऋतु। खुर्का खाजा बनाएर ल्याऊ। आफ्नो खाजा आफै बनाउने नोकर होइन म। तिमीलाई जति बेला भोग लाग्छ त्यति बेला खाजा बनाउनलाई। नोकरलाई त तिमीले टिक्न पनि दिनु पर्यो नि। चुप लाएर बस। सोचे झै कहिले नहुने जीवन भोगेसी मात्र थाहा हुने जीवन मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु। मेरो कथा